नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। एमाले र जसपाका प्रदेश सांसद पालिकाका जनप्रतिनिधिहरूले 22 गतेसम्म दल रोज नपाउने, संघीय सांसदहरूले भने अब दल परिवर्तन गर्न नपाउने। परिस्थिति फरकाए वडा अधिवेशन सार्ने अधिकार निर्वाचन अधिकृतलाई दिने कांग्रेसको तयारी। तोकिएको मितिमा वडा अधिवेशन हुने महामन्त्री खड्काको जिकिर। सरकारी सम्पत्ति एक साताभित्र फिर्ता गर्न अफगान नागरिकलाई तालिबानको निर्देशन। स्वास्थ्य क्षेत्र प्रभावित भएपछि स्वास्थ्य कर्मीलाई काममा फर्किन आग्रह। र अर्जेन्टिनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले आज पीएसजीबाट डेब्यू गर्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा जान चाहने र जनता समाजवादी पार्टी जसपाबाट लोकतान्त्रिक समाजवादी पार्टीमा जान चाहने प्रदेश सभा र पालिकाका जनप्रतिनिधिहरूलाई आगामी भदौ 22 गतेसम्मको समय दिएको छ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल दर्ता भएका छन्। सरकारले ल्याएको अध्यादेश अनुसार संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याई दल विभाजन गर्न सक्ने व्यवस्था गरेपछि यी दुवै दल विभाजित भई यही भदौ 9 गते आयोगमा दर्ता भएका थिए। आज आइतबारका दिन बसेको बैठकले दल परिवर्तन गर्न चाहने जनप्रतिनिधिहरूले भदौ 22 गतेसम्म निर्वाचन आयोगमा पुगेर शनाखत गर्नुपर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले आगामी भदौ 2 गतेको मितिलाई आधार मानेर 22 गतेसम्म दल परिवर्तनको निर्णय गर्ने समय दिएको जनाएको छ। अध्यादेशमा प्रदेश र पालिकाका जनप्रतिनिधिहरूलाई नयाँ दल दर्ता प्रक्रिया सुरु भएको मितिले 21 दिनभित्र दल रोज्न सक्ने व्यवस्था समेत भएअनुसार भदौ 22 गतेभित्र दुवै दलका जनप्रतिनिधिहरूले पनि शनाखत गर्नुपर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। संघीय सांसदले भने अब दल परिवर्तन गर्न पाउने छैनन्। नेपाली कांग्रेसले काबू बाहिरको परिस्थितिमा वडा अधिवेशनबारे निर्णय गर्न सक्ने अधिकार सम्बन्धित निर्वाचन अधिकृतहरूलाई दिने तयारी गरेको छ। कांग्रेसले बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपका कारण परिस्थिति नियन्त्रण बाहिर गई भदौ 18 गते तय गरिएको वडा अधिवेशन प्रभावित हुने अवस्था आए अधिवेशन बारे निर्णय गर्ने अधिकार सम्बन्धित निर्वाचन अधिकृतलाई दिने तयारी गरेको हो। यस सम्बन्धमा पार्टीका शीर्ष नेताहरू बीच छलफल भए पनि औपचारिक निर्णय भने भएको छैन। कांग्रेसले लगातारको वर्षा र झरीले मुलुकका कतिपय जिल्लाहरूमा बाढी पहिरोको त्रास रहेकाले केही जिल्लामा वडा अधिवेशन प्रभावित हुने आकलन गरेको छ। यसैबीच आगामी भदौ 18 गते तय भएको वडा अधिवेशन केही दिन पर सार्ने तयारी भइरहेको सार्वजनिक भइरहँदा कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले भने तोकिएकै मितिमा वडा अधिवेशन हुने भन्दै कुनै पनि भ्रममा नपर्न आग्रह गर्नु भएको छ। महाधिवेशनका विषयमा अझै पनि भ्रम रहेको भन्दै महामन्त्री खड्काले सामाजिक सञ्जाल ट्विटर मार्फत पनि वडा अधिवेशनसँगै आसन्न 14औं महाधिवेशनको प्रक्रिया सुरु हुने भएकाले कुनै पनि भ्रममा नपरी अधिवेशन केन्द्रित हुन पनि नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पनि पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। आज पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको हो। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै पनि सत्यता नभएको उल्लेख गर्नुभयो। आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उहाँले पार्टी एकता हुने
कुरा पनि झुटो भएको र कुनै पनि हालतमा पार्टी एकता नहुने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन तथा जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने पनि उल्लेख गर्नुभयो। उहाँले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयार रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले आफूहरू मार्क्सवादबाट निर्देशित भएर वर्गीय दृष्टिकोण आत्मसात गर्दै अगाडि बढ्ने बताउनु भएको छ। नेता कार्यकर्ताहरूले दृष्टिकोणमा विचलन आउन नदिन र गैर सर्वहारा प्रवृत्ति हटाउन विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। यस्तै आजै संसद सचिवालयले नेकपा एमाले कारबाहीको सिफारिस गरेका माधव नेपाल सहित 14 जना सांसदहरूलाई कारबाही गरिरहनु नपर्ने जनाएको छ। एमाले संसद सचिवालयमा पठाएको पत्रबारे जवाब दिँदै नेपालको नेतृत्वमा नयाँ दल दर्ता भइसकेको र निर्वाचन आयोगले समेत दलको मान्यता दिइसकेको अवस्थामा कारबाही गर्नुपर्ने अवस्था नरहेको सचिवालयले जनाएको छ। एमाले गरेको कारबाहीको पत्र संसद सचिवालयमा पठाए पनि सभामुख अग्नि सापकोटाले विचाराधीन अवस्थामा राख्नु भएको थियो। सभामुखको यो भूमिकाप्रति एमाले आपत्ति समेत जनाउँदै आएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूलाई मधेसको नेता भन्ने महन्त ठाकुर समूह प्रतिगमनको मतियार बनेको आरोप लगाउनु भएको छ। महन्त ठाकुर एन्ड कम्पनी संसद विघटन गर्ने केपी शर्मा ओलीको मतियार बनेको उहाँले आरोप लगाउनुभयो। जसपा नेपाल केन्द्रीय समितिले आज भैरहवामा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता यादवले यस्तो आरोप लगाउनु भएको हो। 2 पटक संसद विघटन गरेर ओलीले एकै व्यक्तिलाई 2 पटक मृत्युदण्डको सजाय दिएको उहाँको टिप्पणी छ। संघीय लोकतान्त्रिक गणतन्त्र बचाउने काम जसपाले गरेको भन्दै उहाँले अब यसको संस्थागत गर्नुपर्ने आवश्यकता रहेको समेत औल्याउनु भएको छ। अहिलेको संविधान त्रुटिपूर्ण र विभेदकारी रहेको भन्दै यसलाई संशोधन गर्नुपर्ने पनि अध्यक्ष यादवको भनाइरहेको छ। प्रदेश नम्बर 2 मा मन्त्रीहरूको जिम्मेवारी आज हेरफेर गरिएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले 2 जना मन्त्रीको जिम्मेवारी हेरफेर गर्नुभएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका शैलेन्द्र कुमार शाहलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ भने जसपा प्रदेश समितिका अध्यक्ष समेत रहेका विजय कुमार यादवले शाहले सम्हाल्दै आउनु भएको मन्त्रालय सम्हाल्ने हुनुभएको छ। यस्तै पूर्व राज्य मन्त्री सरोज सिंह कुशवाहाले मुख्यमन्त्री राउतले जिम्मेवारी हेरफेरको जानकारी मन्त्रीहरूलाई दिइसकेको जानकारी दिनुभएको छ। नवनियुक्त अर्थमन्त्री शैलेन्द्र शाहले आफूलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट हटाएर अर्थ मन्त्रालयको जिम्मेवारी दिएको पत्र प्राप्त भएको पनि उल्लेख गर्नुभयो। दिगो विकास तथा सुशासन समितिको निर्देशन अनुसार आज लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिन कार्य अगाडि बढाउन समेत सरकारलाई निर्देशन दिएको छ। दिगो विकास तथा सुशासन समितिले आज बसेको बैठकबाट सो निर्देशन दिएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सम्बन्धित विज्ञहरूसँगको छलफल र परामर्शपछि दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न समेत सरकारलाई निर्देशन दिएको हो। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले दिगो विकास लक्ष्य बारे गरेको प्रगति र चुनौती तथा समाधानका उपायहरू बारेमा दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्न समेत स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने ठहर गर्दै त्यसका कार्यमा सक्रिय रहने प्रतिबद्धता समेत समितिले जनाएको छ। सभापति तारादेवी भट्टले तीनै तहका सरकारसँग समन्वय गरी सबै प्रदेशका एसडीजी च्याम्पियन सांसदहरूलाई धुलीखेल घोषणा गरेको च्याम्पियन सांसदहरूलाई धुलीखेल घोषणा पत्रको कार्यान्वयन तर्फ सक्रिय बनाउँदै विकासको लक्ष्य प्राप्तिका लागि पहल गर्ने पनि बताउनुभयो। यस्तै पूर्व सचिव जनकराज जोशीले दिगो विकास तथा सुशासन समितिले धुलीखेल घोषणा पत्र मार्फत प्रदेश र स्थानीय तहलाई समेट्ने काम गरेको भए पनि प्रतिबद्धता अनुसार दिगो विकासको स्थानीयकरण हुन नसकेको बताउनु भएको छ। पछिल्लो समय निरन्तर दिगो विकास लक्ष्य प्राप्तिबारे विज्ञहरूसँग छलफल गरिरहेको समितिले आज बैठकमा प्रदेशका एसडीजी च्याम्पियन सांसदहरूलाई पनि जुम मार्फत छलफलमा सहभागी गराएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। एमाले र जसपाका प्रदेश सांसद तथा पालिकाका जनप्रतिनिधिहरूले आगामी 22 गतेसम्म दल रोज्न पाउने, संघीय सांसदले भने अब दल परिवर्तन गर्न नपाउने आयोगको भनाई। परिस्थिति फरकाए वडा अधिवेशन सार्ने अधिकार निर्वाचन अधिकृतलाई दिने कांग्रेसको तयारी। तोकिएकै मितिमा वडा अधिवेशन हुनेमा महामन्त्री खड्काको जोड। सरकारी सम्पत्ति एक साताभित्र फिर्ता गर्न अफगान नागरिकलाई तालिबानको निर्देशन। स्वास्थ्य क्षेत्र प्रभावित भएपछि स्वास्थ्यकर्मीलाई काममा फर्किन आग्रह। र अर्जेन्टिनाका स्ट्राइकर लियोनल मेस्सीले आज पीएसजीबाट डेब्यू गर्दै। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेस चितवनले लामो समयसम्म राजनीतिमा योगदान दिएका पुराना व्यक्तिहरूलाई सम्मान गरेको छ। सभापति शेरबहादुर देउबाको अध्यक्षतामा गठन भएको ज्येष्ठ राजनीतिज्ञ सभामा मनोनित भएका ज्येष्ठ राजनीतिज्ञ सदस्यहरूलाई आज नेपाली कांग्रेस चितवनले आफ्नै कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। पूर्व राज्य मन्त्री शेषनाथ अधिकारी, संविधान सभा सदस्य अञ्जनी श्रेष्ठ, कांग्रेस चितवनका सचिव उत्तम जोशी र नेता प्रकाश अधिकारीले चितवनका मनोनित सदस्यहरूलाई ज्येष्ठ राजनीतिज्ञ सभा सदस्यको प्रमाणपत्र प्रदान गर्दै सम्मान गर्नु भएको हो। कार्यक्रममा बोल्दै पूर्व राज्य मन्त्री शेषनाथ अधिकारीले सभापति देउबा आफैले सबैलाई राखेर सम्मान गर्ने सोच बनाए पनि विभिन्न परिस्थितिका कारण हुन नसकेकाले आफूलाई सम्मान गर्न जिम्मेवारी सुम्पिनु भएको उल्लेख गर्नुभयो। उहाँले 2077 साल साउन 14 गते नै प्रमाणपत्र वितरण गर्ने तय भए पनि विविध कारणले ढिलाइ हुन पुगेको जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। गत साउन पहिलो सातादेखि विभिन्न माग राखेर नेपाल टेलिकमको मुख्यालय घेराउ गर्दै आएका टेलिकमका कर्मचारीहरूले आफ्नो आन्दोलन रोकेका छन्। टेलिकमका कर्मचारी र व्यवस्थापन बीच 19 बुँदे सहमति भएसँगै टेलिकममा क्रियाशील रहेका 3वटा ट्रेड युनियनहरूले आजैदेखि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। शनिबार व्यवस्थापनसँग भएको सहमतिलाई अनुमोदन गर्नेदेखि आगामी रणनीति तय गर्न अहिले ट्रेड युनियनहरूको बैठक बसिरहेको छ। कम्पनीमा तह 11 मा 5 वर्ष र तह 10 मा 8 वर्ष सेवा अवधि पुगेका स्वतः अवकाश हुने व्यवस्था कम्पनीको कर्मचारी विनियमावली 2078 मा कायम गर्ने गरी विनियमावली संशोधन गर्ने, लोकसेवा आयोगमा पत्राचार गर्ने, मन्त्री परिषदबाट कम्पनीको कुनै कर्मचारी प्रबन्ध निर्देशक नियुक्त भएको मितिदेखि कम्पनीको सेवाबाट स्वतः अवकाश हुने व्यवस्था विनियमावलीबाट हटाउन समेत आयोगलाई लिखित रूपमा पत्राचार गर्ने लगायतका विषयमा सहमति भएको हो। नयाँ सेवा सुविधाहरू केही नमागेको भए पनि व्यवस्थापनबाट कर्मचारीहरूको वृत्ति विकास सङ्कुचित गर्ने प्रयत्न भएको भन्दै कर्मचारीहरू आन्दोलित हुँदै आएका थिए। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानको काबुलमा नागरिकहरूलाई आफूसँग भएका सबै सरकारी सम्पत्ति एक साताभित्र तालिबानलाई हस्तान्तरण गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार तालिबानले सवारी साधन, हात हतियार, अन्य सैन्य सामग्री सहित सबै सरकारी सम्पत्ति तालिबानको सम्बन्धित निकायमा बुझाउन निर्देशन दिएको हो। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिद्दिनले
सामाजिक सञ्जाल ट्विटरमा पनि श्रृङ्खलाबद्ध रूपमा गरेको ट्विटमा सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको छ। यसअघि तालिबानले सबै महिला स्वास्थ्य कर्मीहरूलाई काममा फर्किन आग्रह गरेको छ। पछिल्लो समय आम स्वास्थ्य सेवामा देखिएको असरलाई ध्यानमा राख्दै महिलाहरूलाई काममा फर्किन आग्रह गरेको तालिबानीको भनाइ छ। तालिबानको जनस्वास्थ्य मन्त्रालयले सबै महिला कर्मचारीहरूलाई नियमित रूपमा काममा फर्किन निर्देशन दिएको हो। मन्त्रालयको विज्ञप्तिमा उनीहरूलाई आफ्नो नियमित काम गर्नमा कुनै पनि अवरोध सिर्जना गर्न नहुने उल्लेख गरिएको छ। यसअघि अफगानिस्तानका सरकारी कर्मचारीहरूले काम गरे बापतको तलब माग गर्दै काबुलको एक बैंक बाहिर प्रदर्शन समेत गरेका थिए। सयौंको संख्यामा भेला भएका प्रदर्शनकारीहरूले अपदस्थ राष्ट्रपति अशरफ घानी विरुद्ध चर्को नाराबाजी गरेका थिए। तालिबानले 2 साता अगाडि अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै त्यहाँको अवस्था सामान्य बन्न अझै पनि सकेको छैन। कालिका समाचारमा अब खेल समाचार। अर्जेन्टिनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG बाट आज डेब्यू गर्दैछन्। प्रशिक्षक मारिसियो पोचेटिनोले आजको खेलबाट मेस्सीले डेब्यू गर्ने उल्लेख गरेका हुन्। त्यस्तै स्पेनी अखबार मार्काले दिएको जानकारी अनुसार आज मध्यरात 12:30 बजे रेम्ससँग हुने खेलमा मेस्सीले खेल्ने उल्लेख गरेका छन्। यस्तै मेस्सीले सुरुवाती 11बाट वा वैकल्पिक खेलाडीका रूपमा मैदानमा उत्रिने निश्चित भइसकेको छैन। प्रशिक्षक मारिसियो पोचेटिनोले 15 दिनको प्रशिक्षणपछि मेस्सीले PSG बाट डेब्यू गर्न लागेका हुन्। उनलाई जुलाई दोस्रो साता सम्पन्न कोपा अमेरिकाको फाइनल खेलमा मेस्सी मैदानमा उत्रिएका छैनन्। यसै सिजन मात्रै उनी बार्सिलोनामा सम्झौता नवीकरण हुन नसक्दा PSG मा आबद्ध भएका हुन्। PSG ले यो सिजनमा अहिलेसम्म घरेलु लिगमा खेलेका सबै 3 खेल जितेको छ। तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वीसँग परेकाले PSG ले सजिलै जितिरहेको छ भने मेस्सीले यो खेलपछि अर्जेन्टिनाका लागि विश्वकप छनौट खेल्नेछन्। सेप्टेम्बर दोस्रो साता उनी क्लब फुटबलमा फर्किने पनि जनाइएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। एमाले र जसपाका प्रदेश सांसद तथा पालिकाका जनप्रतिनिधिहरूले आगामी 22 गतेसम्म दल रोज्न पाउने, संघीय सांसदले भने अब दल परिवर्तन गर्न नपाउने निर्वाचन आयोगको प्रश्नोक्ति। परिस्थिति फरकाए वडा अधिवेशन सार्ने अधिकार निर्वाचन अधिकृतलाई दिने कांग्रेसको तयारी। रोकिएको मितिमा वडा अधिवेशन हुने महामन्त्री खड्काको जिकिर। सरकारी सम्पत्ति 1 साता भित्र फिर्ता गर्न अफगान नागरिकलाई तालिबानको निर्देशन। स्वास्थ्य क्षेत्र प्रभावित भएसँगै स्वास्थ्य कर्मीहरूलाई काममा फर्किन आग्रह। र अर्जेन्टिनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले आज PSG बाट डेब्यू गर्दै। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।